साथीहरु नमस्ते। आज हामी बागलुङको गलेश्वर धाममा छौँ। भर्खर छिर्दै मात्रै छौँ, कस्तो के छ थाहा छैन। गलेश्वर मन्दिरमा हामी दर्शन गर्न लागिरहेका छौँ। अब हामी दुई परिवार छौँ, दुलाल परिवार तिवारी परिवार। अब हेर्नुहोस् यो मन्दिरभित्र पसेका छौँ, प्रवेश गर्दैछौँ। अब वहाँ गएर दर्शन गर्छौँ। यहाँदेखि अनि हामी बागलुङ साइड पोखरा साइड जानेवाला छौँ। जय श्रीमन्नारायण। हामी दुई परिवारको एकदम वातावरण मिलिजुली साह्रै सञ्च सुविधा भएको कारणले गर्दाखेरि घुमिरहेका छौँ। जे जस्ता भए पनि मन्दिर हामीलाई जाँदा कहीँ रोग भएको छैन। यो चाहिँ गलेश्वर शिवालय क्षेत्र हो। हामीलाई जहाँसम्म लाग्छ मन्दिरभित्र जान दिँदैन क्यामेरा लिएर, त्यही भएर हामी बाहिरबाट खिच्दैछौँ। यस्तो धुपी लाएर छ। यो अशोक भनेको होइन विद्यालय? यो अशोकको रुख रहेछ। यो के को हो? यहाँ यो घर सर छ। यहाँ मन्दिर यो अगाडि जुन देख्दै हुनुहुन्छ म देख्छु यो अमलाले। यो चाहिँ जहाँसम्म मलाई लाग्छ मन्दिर हो, मेन मन्दिर। यो चाहिँ शालिग्राम शिलामाथि बनेको मन्दिर रहेछ। त्यही भएर यसको एउटा फरक धार्मिक दृष्टिकोण र आध्यात्मिक चिन्तन गर्ने एउटा परम्परा चलिआएको रहेछ। र यो एकदम सफा सुग्घर बनाएको छ। यतापट्टि बरफको रुख छ, पिपल चाहिँ खै यो पल्लोतिर पिपल पनि रहेछ। एकदम सफा राखेको छ। हिजो हामी मुक्ति क्षेत्रको दर्शन गरेर आयौँ। आज गलेश्वर शिवालय क्षेत्रमा छौँ। नेपालको 4 क्षेत्र जस्तो कि मुक्ति क्षेत्र, पशुपत क्षेत्र, अर्को के बराह क्षेत्र र रुरु क्षेत्र, 4 क्षेत्र पर्छन्। 4 क्षेत्रमा यो क्षेत्र शिवालय क्षेत्र चाहिँ पर्दैन। हिजो हामी मुक्ति क्षेत्र गयौँ, पशुपति क्षेत्र दर्शन गऱ्यौँ, मुक्ति क्षेत्र दर्शन गऱ्यौँ। आज हामी शिवालय छौँ। हामी यो गलेश्वर धाम श्री शिव भगवान् श्री शिवको दर्शन गर्छौँ। त्यस पछाडि हामी पोखरा गएर तालबाराई भगवान्को पाथिभरा जानलाई छापाबाट कति लाउँछ? कुन पाथिभरा? ताप्लेजुङ पाथिभरा? ताप्लेजुङको लाग्छ नि हो दुई तीन। हामी जाने भनेको लाग्छ। बाटो खराब छ। होइन, माथि गाडी छोडेर हिँड्नु पर्ने हुन्छ नि त। माथि बाटो खराब छ। यो पाहाडको बाटो उहाँ पनि कति हिँड्न पर्छ? यता सोध्नुपर्छ। धेरै हिँड्नलाई 4 किलोमिटर हिँड्नु पर्छ। ए जम्मा 4 किलोमिटर गाडीबाट ओर्लेर गाडीबाट ओर्लेर उकालो। हामी त अब यता देखा बसेका पाहाडमा हिमाल हामीलाई त केही यहीँको स्थानीय हामी यही हो। तपाईँलाई नि म यहाँ रेकर्ड गर्दैछु। यो शिवालय क्षेत्रको बारेमा केही भनिदिनु, धार्मिक आस्था के छ होला? हस् हस्, त्यहाँ यहीँ भनिदिनु भयो भने राम्रो हुन्थ्यो। भित्र फोटो परिसरमा त बाहिर त खिच्न केही यहाँको कुरो भनिदिनु न। भन्दै अब अनि हाम्रो 7 जना टिम दाजु के भन्नुहुन्छ? मुक्ति क्षेत्रदेखिको यहाँसँग यात्रा कस्तो हुन्छ? नभनौँ, दर्शन गरिसकेपछि 2 शब्द राख्नु हो। ल त्यसो भने हामी यहाँ यो एकदम सफाची राखेर छ। जे होस् सफाची छ। अन्नदान जीवनदान, अनाथ अपाङ्ग वृद्धहरूको जीवन रक्षा गरौँ, आफू बचौँ अरूलाई बचाउँ। त्यो एकदम सफाची राखेको छ। हेर्नुहुन्छ पशुपत क्षेत्रहरू गयो भने त एकदम यहाँ जुत्ता स्ट्यान्ड छ। हामी यहाँ फोटो फ्रेम 5 मिनटमा तयार गरिन्छ। यो जुत्ता राखौँ। सबैले जुत्ता राख्दैछन्। यो मन्दिर छ नि, यो मन्दिर चाहिँ मुख्य मन्दिर हो, जुन चाहिँ शालिग्राम शिलामाथि बनेको छ। यहीँ लेखेको छ गलेश्वर धाम शिवालय चक्रशिला प्रवेशद्वार, शालिग्राम शिलामाथि बनेको मन्दिर। हामी अब प्रवेश गर्दैछौँ। सफाची राखेर छ अरूभन्दा पनि नि। यति सफा मन्दिर भेट्न गाह्रो पर्छ नेपाल र इन्डियामा। गाह्रो पर्छ। इन्डियाको त झन् चक्र छ। नेपालमा इन्डियामा झन् हात धुने पानी यता रहेछ। हात धुँ, भगवान् श्री शिवको दर्शन गरौँ। त्यस पछाडि तालबाराई माताको दर्शन गर्न जानुपर्छ होला। मोचा खराब हुने पर्यो मेरो। यो पानी आएर नि लेउ लाग्यो कि बसे लेउ लाग्छ अरे। हिजो दाजुले भन्दै हुनुहुन्थ्यो हिँडे लेउ छेउ लाग्छ अरे। कुना बसे ख्याल लाग्छ नि।
यहाँ हाम्रो अब दर्शन गर्नको लागि भित्र हात परिवार शिरमा पानीको लाउँदैछन् देख्दै हुनुहुन्छ यो चाहिँ एउटै शालिग्राम शिलामाथि बनेको मन्दिर हो यो मन्दिर देखिहाल्नुभयो गलेश्वर मन्दिर एकदम राम्रो बनाएर छ मन्दिर देख्नुभयो यो चाहिँ पाक्लोङमा पर्छ चिप्लो हुन सक्छ है ल त तपाईँ जानु म हात धुवाएर आउँछु भित्र चाहिँ छिर्न पक्कै यो गर्न चाहिँ दिँदैन फोटो यहाँ बाहिर परिश्रममा चाहिँ गर्छौँ यहाँ शिवलिङ्गहरू यति राम्रो राखेर छ सबै ओम नमो नारायण ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय पानीको रक्षा गर्नुपर्छ क्या पानी मार्नुपर्छ चलाइसकेपछि हामी यता अरू दर्शनार्थी यो इन्डियाको जस्तो भिड घुइँचो छैन एकदम सजिलो छ राम्रो छ फोटो सेसन चलिसक्यो सिक्का साट्ने ठाउँ अरे मान्छे छैन सिक्का साट्ने ठाउँ चाहिँ छ तर मान्छे छैन यो एकदम राम्रो बनाएर छ मलाई आर्किटेक्ट पनि राम्रो लाग्यो यो चाहिँ शालिग्राम शिला हो विशाल शालिग्राम शिला यो शिलामाथि चाहिँ यो भगवान् श्री शिवको मन्दिर बनाइएको छ देख्दै हुनुहुन्छ है यो मन्दिर हो जुन देखिँदैछ यहाँ भयङ्कर ठुलो त्रिशूल छ यहाँनिर हाम्रो गणेशजीलाई यसो गणनायक भेटी पनि चढाइदिनु पर्यो मन्दिर रहेछ भित्र छ राम्रो देखिँदैन त्यही भएर हामी जाँदैछौँ अहिले यताबाट हेर्नुहोस् बागलुङ यो बागलुङ जिल्ला हो एकदम राम्रो छ साथीहरू अब म एकैछिनमा भित्र प्रवेश गर्छु हाम्रो हात क्या राख्दैछ यो तलको कालीगण्डकी नदी हो तल देख्दै हुँदैछ यहाँ हाम्रा नन्दीजी 1 2 3 4 5 6वटा नन्दी राखेर छ शिवको मन्दिर जान्छ त्यहाँ नन्दी प्रायः बाहिर राख्नुपर्ने प्रावधान छ हिन्दू धर्मअनुसार त्यही भएर यति टाउको देख्छ यता देवीको मन्दिर छ म तपाईँहरूलाई बाहिरसम्म देखाउँछु भित्र त खाटै दिँदैन यता हेर्नु साथीहरू म अहिले मन्दिर जान्छु त्यस पछाडि तपाईँहरूलाई क्याच गर्छु सो साथीहरू हामीले गलेश्वर धामको मुख्य मन्दिरको दर्शन गरिसक्यौँ यहाँ के लेखेको छ भने स्वयम्भू ज्योतिर्लिङ्ग स्वयम्भू भनेको स्वयं प्रकट भएको भनेको ज्योतिर्लिङ्ग गलेश्वर धामका विशेषता चाहिँ के अरे भने 9 रोपनीको एउटै चक्र शिवशिला यो मैले अघि देखाएको यो शिला 9 रोपनीमा फैलिएको रहेछ यहाँ देख्दै हुनुहुन्छ यो 9 रोपनीमा फैलिएको 9 रोपनीमा फैलिएको एउटै चक्र शिवशिला कहिले नसुक्ने जलकुण्ड यो जलकुण्ड कहाँ छ थाहा भएन म देखाउँछु तपाईँहरूलाई शिवलिङ्ग शालिग्राम शङ्खचक्र श्री गणेश शिवचरण नागदेवता आदि छन् अरे यहाँ राजा भरत जड भरत राजर्षि रहुगण गलेश्वर बाबाको तपोभूमि ज्ञानभूमि सिद्धभूमि मोक्षभूमि अरे म यहाँ तपाईँलाई जे देखाउन सक्छु त्यो देखाउने छु यो जुन पत्थर हिँड्दैछु म अहिले यो देखिँदैछ यो पत्थर 9 रोपनीमा फैलिएको छ अरे यो एसियामा कुनै पनि कुरा खाना पिउन मनाइ गरिएको छ यो एरियामा कुनै पनि कुरा खाना पिउन मनाइ गरिएको छ जलकुण्डभित्र अक्षता फलफुल फलाहार सतबीज आदि नफाल्नु होला कुण्डभित्र नोट सिक्का नफालौँ दान पेटिकामा राखी कुण्ड सफा राखौँ एकदम सही कुरो हो यो यतापट्टि यो रहेछ कुण्ड वा मैले देखिनँ यहाँभित्र त हाम्रो छ यहाँभित्र देखेको रहन्छु नि त मैले ओम नमो शिवाय नमः शिवाय उहाँ विष्णु भगवान् सुतिरहेका छन् यहाँ देख्नुभयो नि हो ठ्याक्कै विष्णु भगवान् सुतेको क्या उहाँ के भन्छ बुढा नीलकण्ठको जस्तो ठ्याक्कै यहीँ यो जलकुण्ड रहेछ मैले अघि तपाईँलाई देखेँ भने देखाउँछु भन्दै थिएँ यहाँ देखाएँ मैले अब ठ्याक्कै हेर्नुहोस् है म जे जति देखाउन सक्छु त्यो देखाउँछु तपाईँहरूलाई देखाउन सके जति देखाउँछु यो 9 रोपनीमा फैलिएको रहेछ यो शिला 9 रोपनी छ अरे यो ढुङ्गै मात्रै ठुलो यता झन् राम्रो मन्दिर रहेछ म दाहिने परिक्रमा गरेर जान्छु भइसक्यो दाहिने परिक्रमा गर्नु भनेको छ त्यही भएर म दाहिने परिक्रमा यो 2-3 चोटि भनिसकेँ मैले 9 रोपनीमा फैलिएको शिला विशाल शिला जहाँ गलेश्वर धाम छ बागलुङमा पर्दो रहेछ म हेर्दैछु यता अघि पनि देखाएको थिएँ कालीगण्डकी छ तल सरर बगिराखेको यता यो कुन मन्दिर हो मलाई थाहा भएन विष्णु ओहो
यो वैष्णव मन्दिर रहेछ यहाँनिर। म यहाँ वैष्णव मन्दिरको दर्शन गरेर अगाडि बढ्नेछु। तपाईँहरूलाई देखाउँदैछु नि। यता यस्तो छ। यो मुख्य मन्दिर हो पर देखिएको। म नारायणाय। यहाँ शालिग्राम देख्दै हुनुहुन्छ। यहाँ हेर्नुभयो, यहाँ शालिग्राम चाहिँ विष्णु र माता लक्ष्मी र विष्णुको मन्दिर देखिहाल्नुभयो। म अहिले उताडि गएर मन्दिरको होल खिचिदिनु चाहिँ यस्तो छ। फोटो खिच्न मिल्छ नि? फोटो खिच्न हेर्नु मिल्छ नि? मिल्छ। यो हाम्रो लक्ष्मीनारायण मन्दिर रहेछ नि। लक्ष्मीनारायण मन्दिर यहाँनिर स्वामीजीहरू प्रणाम गरेर बसिरहेका छन्। यो राम्ररी दाजु यो राम्ररी यसरी पक्रिनु त म साष्टाङ्ग गरौँ। मेरो पछाडि कोही नहुनु। अटोमेटिक अफ ल छैन, भइरहेछ भइरहेछ। ए बेराभित्र त हुँदैन है, नगर है। बेराभित्र कानुनी बाहिर हुँदैन। रामानुज उहाँ रामानुज स्वामीजी यताको नालवार हुन्। यो चिन्नजियार जस्ता देख्छु। चिन्नजियार हो यहाँ भएका स्वामीजी चिन्नजियार हो जस्तो लाग्यो मलाई। यो वैष्णव मन्दिर रहेछ। गलेश्वर विष्णुको मन्दिर जहाँ हुन्छ, सरी शिवजीको जहाँ हुन्छ विष्णुको नजिक हुन्छ। यो ठ्याक्कै त्यही हो। 9 रोपनीमा फैलियो सर यो शिला। हाम्रो बेदेका बाबुले नि काफ्रे कान्छाले यो ठाउँमा बसेर दुई महिना काम गरेको अरे। यहाँ अब बिल्डिङ बनाउने काम गरे, केमा काम गरे। दाजु केही भन्नु छ? यो त अब मलाई सम्पूर्ण कुरा त त्यही थाहा छैन, तर दर्शन गर्न पाइयो। कुन ठाउँ हो, के ठाउँ हो चाहिँ थाहा छ? यो चाहिँ म्याग्दीमा गलेश्वर म्याग्दी पो हो, बागलुङ होइन? होइन, ए मैले अघिबाट बागलुङ भनिरहेको सच्याइदिनु पर्यो। म्याग्दी जिल्लाको गलेश्वर धाम। ए मैले चाहिँ अघिबाट बागलुङ भनिरहेको छु। बेनीबाट 3 किलोमिटर अलिकति यता मुस्ताङ जाने बाटोमा। मुस्ताङ जाने बाटो पर्छ। यसमा आउने बाटो उता यदि पूर्वबाट कोही आउँछ भने बाटोको यसो यो चाहिँ अब बागलुङबाट बेनी आइसकेपछि मुस्ताङ जाने बाटोमा अगाडि 3 किलोमिटर अगाडि चाहिँ मुस्ताङ जाने बाटोमा पर्छ। दाहिनेपट्टि पर्छ। ठुलो नौरोपनीको शिलामा चक्रमाथि बनेका चाहिँ ठुलो शिवलिङ्ग के अरे शिवालय अनि लक्ष्मीनारायण मन्दिर सबै। त्यसो भने यो ठाउँको नाम पनि गलेश्वरै हो? यो चाहिँ ठाउँको नामलाई नै गलेश्वर ठाउँ पनि। किनभने गलेश्वर बाबाले चाहिँ ध्यान गरेको ठाउँ भएर। गलेश्वर बाबाले चाहिँ ध्यान गरेको भएर चाहिँ अनि त्यहाँदेखि गलेश्वर धाम भयो। त्यो परको पनि म्याग्दी नै हो देखिँदै गरेको? पर अब यहाँबाट 3 किलोमिटर अगाडि गइसकेपछि चाहिँ उता 3 किलोमिटर चाहिँ म्याग्दी छोडिन्छ। म्याग्दी आउँछ। म्याग्दी जिल्ला जिल्ला चाहिँ यो म्याग्दी नै हो। के अरे म्याग्दी नै हो। त्यहाँ चाहिँ बेनी आउँछ। उता बेनी भनेको चाहिँ सदरमुकाम, म्याग्दीको सदरमुकामी बेनी। ठिक छ ठिक छ। ल साथीहरू यो सबै हरियो छ, राम्रो छ, सफा राखेको छ। यतिको सफा मन्दिर भेट्न लगभग नेपाल र इन्डियामा त स्पेसली झन् गाह्रो पर्छ। यहाँनिर विष्णु भगवान् होइन, राम लक्ष्मण छ। यहाँ शालिग्रामले ट्याप्पै राखेको छ, छोलिएको छ यो पहेँलो लुगाले। अझै यता पनि त्यो भएर यो ठाउँको नाम पनि गलेश्वर रहेछ। गलेश्वर बाबाले सिद्धि प्राप्त गरेको ठाउँ। यहाँ चाहिँ शालिग्रामको राम्रो रहेछ। ल ठुलो भएको मात्रै खिचिदिन्छु एउटा। ल म पहिला शालिग्राम खिच्छु ल। यहाँ हाम्रो श्री विष्णु भगवान्को उतै छ, विग्रह बनाएको रहेछ। यहाँ मुनि शालिग्राम भगवान्को विशाल विशाल प्रतिमा छ, विग्रह छ, हेर्नु होला। यहाँ राम तुलसी मथुरा तुलसी चढाएर छन्। ल म तपाईँहरूलाई देखाउँदै जान्छु। एकजना यहाँ हाम्रो पण्डितजी थिए, पण्डितजीलाई यो समय ठाउँको बारेमा भन्नुभयो। त्यो हाम्रो उता शालिग्रामको उसमा जाने भनेको छ नि, यहाँ सोध्नु ठाउँको नामै आलो जति हेऱ्यो कुन ठाउँ त्यसलाई अहिले हेरौँ न। अनि कहाँ यहाँ सोधौँ। यो तपाईँहरूले जति पनि यहाँ हिँडेको देख्नुहुन्छ यो चाहिँ एउटै शिला हो। हामी बारम्बार त्यही शिला हिँडिरहेको छौँ, तर अर्को साइडपट्टि। अघि हामी यहाँ यो मेन मन्दिर हो। यो जुन देख्दै हुनुहुन्छ यो मेन मन्दिर हो, शिवालय भगवान् श्री शिवको। यहाँ कुण्ड मैले हेरेँ, विष्णु भगवान् सुतिरहेका छन्। तपाईँहरूलाई यो ढुङ्गा कति हिँड्दो रहेछ भन्नुहुन्छ होला। यो ढुङ्गा 9 रोपनीमा फैलिएको छ अरे।
के भएर हामी जतै हिँडे पनि यही ढुङ्गामाथि हिँड्नुपर्ने रहेछ किनभने यो ढुङ्गामाथि बनिएको मन्दिर भएर देख्नुभयो होला यो जहाँ शिव मन्दिर हुन्छ अथवा जहाँ विष्णु मन्दिर हुन्छ विष्णु मन्दिर छ भने ठुलो विष्णु मन्दिर छ भने त्यहाँनिर केही न केही सानो साइजको शिव मन्दिर हुन्छ जहाँ ठुलो शिव मन्दिर छ जस्तो कि यो गलेश्वर यहाँनिर ठुलो हो मुख्य मन्दिर हो मुख्य मन्दिरको सहायक मन्दिर श्री विष्णुको हुन्छ जहाँ पनि विचार गर्नु होला तपाईँहरूले उहाँनिर मुक्ति क्षेत्रमा पनि थियो रामेश्वरमा पनि थियो यता द्वारिकामा पनि थियो यता अर्को के भन्छ काञ्चीपुरममा पनि थियो जहाँ जानुहुन्छ त्यहाँनिर चाहिँ विष्णुको यदि मुख्य मन्दिर छ भने सहायक मन्दिरमा शिवजी श्री शिव भगवानको हुन्छ भगवान श्री शिवको ठुलो मन्दिर हो भने सहायकमा विष्णु मन्दिर हुन्छ तपाईँले यो विष्णु मन्दिर देख्दै हुनुहुन्छ यता पर शिवालय देख्दै हुनुहुन्छ है फोटो सेसन हुँदैछ हामी हिँड्दैछौँ म थोरै स्वामीजीलाई भेट्यो भने यहाँ ध्वजापत्ता बनाउँदै छ बरको रूपमा स्वामीजी बाबा को छन् यो ठाउँको बारेमा जानेका अघिको अङ्कलले जान्नुहुन्छ जस्तो लाग्दैछ मलाई केही बताइदिनु भयो भने अझै हामीलाई राम्रो हुन्थ्यो हामीले दर्शन गरिसक्यौँ उहाँ मन्दिर छ जानु भएन मन्दिर छ उहाँ यो पछाडि ल खै यसो घुमेर आउँदा भइहाल्छ यसो घर उयो चेपबाट छिर्न पाउँछ यो गलेश्वर मन्दिर हो गुरुजी यो मन्दिरको बारेमा थोरै केही भनिदिनुहुन्थ्यो कि हामीलाई त त्यति ज्ञान छैन तपाईँले यसको बारेमा के बुझ्नुभएको छ गलेश्वर धामको गलेश्वर बाबाको यो गलेश्वर धाम भनेको स्वयम्भू ज्योतिर्लिङ्ग हजुर स्वयम्भू ज्योतिर्लिङ्ग आफै प्रकट भएको र गलेश्वर धाम कसरी भयो भन्दाखेरि सतीको गलो खसेको गर्भ हजुर सतीको गलो अच्छा सतीको गलो खसेको सतीका अङ्गहरू पतन भए नि भयो सतीका अङ्गहरू पतन भए जहाँ पतन भए त्यसको 64वटा शक्तिपीठ भने हजुर 64वटा है हजुर 64वटा शक्तिपीठ मध्ये एउटा शक्तिपीठ भनेको यो गलेश्वर हजुर एउटा शक्तिपीठ भनेको यो गलेश्वर भयो जहाँ सतीको गलो खस्यो सतीको गलो खसेको हुनाले यसलाई गलेश्वर धाम भयो अब यो गलेश्वर धाम कस्तो हो भने यो उत्तराखण्ड हरिहर मुक्ति क्षेत्र हजुर हरिहर मुक्ति क्षेत्र अब यसलाई हरिहर यो यहाँ गेट छ नि तलतिर हजुर त्यही यहाँ तलतिर गेट छ नि यो गेट भनेको सुरुको ढोका हो हजुर यो उत्तराखण्ड हरिहर मुक्ति क्षेत्र यो गेटबाट माथि यो भागलाई हरिहर मुक्ति क्षेत्र भन्छ हजुर हजुर यो गेटबाट माथि यो गेटबाट माथिको भागलाई यो म्याग्दी मुस्ताङ उतातिर हरिहर मुक्ति यो हरिहर मुक्ति क्षेत्र भयो दामोदरकुण्डसम्मलाई हरिहर मुक्ति क्षेत्र भयो यो गलेश्वरबाट उतातिर फेरि देवघाट त्यहाँबाट फेरि बराह क्षेत्र सुनसरी उसलाई फेरि हरिहर बराह क्षेत्र यो बेनीबाट हरिहर मुक्ति क्षेत्र यहाँबाट यताको भागलाई हरिहर मुक्ति क्षेत्र र बेनीबाट उताको भागलाई हरिहर बराह क्षेत्र भन्छ र यो मुक्ति क्षेत्र हरिहर मुक्ति क्षेत्र उत्तराखण्ड हो यो अब यहाँ सतीको गलो खस्यो त्यहाँबाट सतीको गलो खसेपछि यहाँ शक्तिपीठ भयो यो सत्ययुगमा यहाँ आफै सतीको गलो खसेपछि यहाँ आफै यहाँ शिवजी प्रकट भयो आफै प्रकट स्वयम्भू ज्योतिर्लिङ्ग स्वयम्भू ज्योतिर्लिङ्ग यो स्वयम्भू ज्योतिर्लिङ्ग कसैले बनाएको होइन यो कसैले बनाएको होइन कसैले राखेको नि होइन बनावटी पनि होइन यो आफै प्रकट भएको शिवजीको स्वयम्भू ज्योतिर्लिङ्ग स्वयम्भू ज्योतिर्लिङ्ग यो गलेश्वर धाम स्वयम्भू ज्योतिर्लिङ्ग आफै प्रकट भएको फेरि यहाँ कस्तो छ भने एउटा अर्को चमत्कार यहाँ कस्तो छ भने शिवरात्रिमा शिवलिङ्ग यति बढ्दै जान्छ बढ्नुहुन्छ यहाँ मैले
56 सालमा यहाँ शिवलिङ्गलाई हेर्दाखेरि यति बाहिर निस्कनु भएको थियो हजुर, है हजुर। 56 सालमा मैले हेर्दाखेरि म यति उदासीन जाउँ त्यहाँबाट यहाँ 56 सालमा मैले हेर्दाखेरि यति निस्कनु भएको छ अहिले यति बाहिर निस्कनु भएको छ शिवरात्रि यति बाहिर हामीले हेर्दा देखिन्छ नि स्वयं प्रकट भएको देखिन्छ नि हामीले हेर्दा शिवरात्रिमा अब शिवरात्रिमा विश्वका मान्छे आउँछ नि विश्वका भिड हुन्छ। राति 12 बजे शिवजी मैले यहाँ अर्को पनि सुने कि गलेश्वर बाबा भन्ने हाम्रो गलेश्वर बाबा अब गलेश्वर बाबा भन्ने थिए गलेश्वर बाबा भन्ने कति अघि यो गलेश्वर बाबा गएको अहिले 40-45 वर्ष भयो हजुर, है? हजुर, हजुर। 40-45 वर्ष भयो गलेश्वर बाबा भन्ने थिए उनी पनि उतै झापातिर गाउँ उतै गाउँ त्यहाँबाट उनी निरौला ब्राह्मण हजुर उत्यहाँ छ नि मूर्ति हजुर गलेश्वर बाबा यहाँ छ। हजुर उनी उतैका निरौला ब्राह्मण हजुर निरौला ब्राह्मण हुन् उनी सन्यास लिएका त होइनन् ब्रह्मचारी हुन् हजुर ब्रह्मचारी हुन् उनी उहाँले यहाँ तपस्या सिद्ध गरे प्राप्त गर्नुभयो। यहाँ तपस्या गरे गलेश्वर बाबाले तपस्या गरेको यहाँ ढुङ्गाको पारिपट्टि हजुर। गायत्री मन्दिर छ हजुर त्यहाँ गायत्री मन्दिर छ हजुर त्यहाँ गायत्री मन्दिरमा त्यहाँ गलेश्वर बाबाले त्यहाँ तपस्या गरे हजुर त्यहाँ गलेश्वर बाबाले तपस्या गरेर 45 वर्ष पहिल्यै तपस्या गरेको त्यहाँ गलेश्वर बाबा बसेको खरको झुप्रो कुटी पनि छ हजुर त्यहाँ अहिले हजुर उनी बसेको खरको कुटी त्यो तिनी गलेश्वर बाबाले यहाँ तपस्या गरे यहाँ तपस्या गर्दा गर्दै अलिकता सिद्धि प्राप्त गरे 3-4वटा सिद्धि प्राप्त गरे हजुर 3-4वटा सिद्धि प्राप्त गरे रातिमा अब यो असार साउनको भेलमा यो कालीगङ्गा त उर्लेर आउँछ है असार साउनको भेलमा यो मान्छे आउँछ नि? कालीगङ्गा त उर्लेर आउँछ नि के अरे हजुर हजुर त्यो असार साउनको भेलमा हजुरको राति यहाँ कालीतर पारी जाने हजुर कालीगढ सठिक कालीको माथि हिँडेर जाने क्या हजुर हजुर पानी माथि त्यो असार साउनको भेलमा गलेश्वर बाबा त्यो गलेश्वर बाबा त्यहाँबाट पारी जाने फेरि वारी आउने पुल चाहिएन पुल चाहिँदैन केही पनि चाहिएन सही उनले जाँदा देख्छ नि त्यहाँ पुल निस्केन हजुर त्यस्तो सिद्धि जानुपर्छ 1 घन्टा त्यस्तो सिद्धि थियो एकछिन त्यस्तो सिद्धि थियो त्यहाँबाट उनलाई कोही यस्ता धर्म विरोधीहरूले कोहीहरूले के कुरा पनि काटे के कुरा पनि काटे के भने है नाङ्गै बस्ने भएर नाङ्गै बस्थे के हजुर। नागा बाबा भन्छन् हजुर नाङ्गे बाबा हामीले त नागा बाबा भनिन्छ के अरे अरूले नाङ्गे बस्थे त्यहाँबाट त्यो नाङ्गे बस्ने भएर कुरा काटेको होइन कि हजुर। अर्कै रातिमा कोही दुश्मनहरूले धर्मको विरोधी गर्ने के अरे साधुहरूको माथि विरोधी त्यस्ता विरोधी हुन्छन् नि त है पहिला राक्षस अहिले पनि त राक्षसै छन् नि कति चाहिँ हो त्यस्ता राक्षस विरोधी गर्ने क्या त्यहाँबाट त्यस्तो विरोध गर्दाखेरि गलेश्वर बाबाले रातिमा बाघ भएर त्यो जो दोषमा निक्लन्छ रातिमा बाघ भएर उनको गाई भैँसी मुन्टाइदिए त्यस्तो पनि गरे त्यस्तो पनि गरे हस् त तपाईँले यो मन्दिरको बारेमा महत्त्वपूर्ण विचार राखिदिनु भयो यसको बारे जानकारी पनि दिनुभयो त्यसको लागि अब अब यहाँबाट माथिको ठाउँ हरिहर मुक्ति क्षेत्र अब हरिहर मुक्तिनाथ धाम कसरी भयो जहाँ शिवजीले तपस्या गर्नुभयो हजुर मुक्तिनाथ भनेको नाथ शब्द त शिवजीको नाम हो नाथ शब्द शिवजीको नाम हो नाथ शब्द शिवजीको नाम हो त्यो मुक्तिनाथ धाम त्यो हजुरहरू अहिले मुक्तिनाथ दर्शन गरेर आउनुभयो है हजुर मुक्तिनाथ दर्शन गरेर आउनुभयो हो त्यो मुक्तिनाथ मन्दिर माथिरको जो मूल मन्दिर छ हजुर त्यो मूल मन्दिरको त्यो बिचमा जो मूर्ति छ नि हजुर त्यो मूर्तिको पेटमा यहाँ नाइटा हजुर नाभिमा यहाँ नाइटा यत्रो पुवाल छ कि हजुर यत्रो पुवाल छ पहिला त भित्र पस्न दिन्थे हजुर अहिले त्यहाँको त्यो मुक्तिनाथको त्यहाँको क्षेत्र विकासको अध्यक्ष सिडी हो त्यो सरकारी हो मन्दिर सरकारी हो क्षेत्र विकासको अध्यक्षको क्षेत्र विकासको अध्यक्षै सिडी हो कि सिडी हो त्यहाँबाट त्यो सिडीले सबै मान्छे भित्र तल्लो जाति जाने जो पनि जाने क्या त्यस्ता जो पनि जाने र त्यो